Tôi đang đi thăm đón nha, cái gì An online TV present. दर्शकवृन्द शिवारो नमस्कार तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन टिभी स्वागत गर्न चाहन्छु म सुमन गुरुङ विशेष गरेर आज चाहिँ तपाईहरुलाई यस्तो एउटा ऊर्जाशील युवाको बारेमा तपाईहरु माथि एउटा भिडियो क्लिप ल्याएर आएको छु विशेष गरेर अहिले धेरै युवाहरु चाहिँ विदेशी नै क्रम भइरहेको छ त्यो एउटा विदेशी नै क्रमलाई चाहिँ आज नेपालमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरणीय काम चाहिँ एउटा ताप्लेजुङका लिम्बू युवाले गरेका छन् जुन चाहिँ तपाईँ हामी आफ्नो दाढी काट्नलाई अथवा हाम्रो कपाल काट्नलाई हामी मधेसी मूलका दाजुभाइहरूलाई चाहिँ सम्झिन चाहन्छौँ तर आज समय परिवर्तन सँगसँगै आज एक ताप्लेजुङका युवाले आफ्नै चाहिँ ताप्लेजुङ बजारमा वीरेन्द्र चोकमा भनौँ अलिक साइडमा एउटा आफ्नै सैलुन खोल्नु भएको छ विशेष गरेर उहाँको यो छोटो क्लिप्स मैले ल्याएर आएको छु तपाईँहरूले भिडियो अन्त्यसम्म हेरिदिनु होला हामी अहिले भाइको सैलुनसम्म हामी जानेछौँ के रहेछ माथि हेयर कटिङ सेन्टर सैलुन बोर्ड दिएको है विशेष गरेर भाइको चाहिँ यहाँ हो म उहाँसँगको थोरै इन्टरभ्यू लिन गइरहेको छु विशेष गरेर तपाईँसँग केही कुरा गर्नलाई कपाल काट्दै गरौँ थोरै नजिकै आउनुहोस् ल हजुरको परिचय भन्नुहोस् न कपाल काट्दै भए पनि नमस्ते मेरो नाम चाहिँ नवीन लिम्बू है अलिक ठुलो मेरो नाम चाहिँ नवीन लिम्बू हजुर मेरो चाहिँ घर कुकिङ हो है अनि म चाहिँ अब व्यवसायमा लागेको 3 महिनादेखि यहाँ कपाल काट्नु यो जुन सैलुन खोल्नु भएको चाहिँ 3 महिना भयो हजुर हजुरले कहाँ सिक्नुभयो धेरै प्रायः त अब आफै पनि सिकेँ होइन यस्तै आफै सिकेँ अब अहिले यहाँ क्लिप त कतै गएर सिक्नुभयो मैले प्रायः धेरै गाउँमै सिकेँ होइन सिक्नु चाहिँ अब अरू ठाउँ त हल्का हल्का त्यस्तै गर्नु चाहिँ गरिनँ होइन त्यस्तो गर्नुपर्छ भनेर त्यस्तै अनि भनेपछि तपाईँ 3 महिना भयो होइन चाहिँ काम थाल्नुभएको कसरी तपाईँको यो सैलुन काम चाहिँ कपाल काट्ने काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ कहाँबाट तपाईँ प्रेरित हुनुभयो र कपाल काट्ने काममा लाग्नुभयो तपाईँ यो त म सानैदेखि गर्थेँ नि त यो पेसा मन पर्थ्यो होइन बिना लगानीको पेसा हो हजुर मनपर्छ चाहिँ त्यही त अहिले त युवाहरू एकदमै धेरै विदेशी नै क्रम छ होइन विदेशमा नै पैसा धेरै देख्ने युवाहरूसँग हामी धेरै छौँ त तपाईँले चाहिँ कपाल काट्दाखेरि नै चाहिँ पैसा कमिन्छ भनेर चाहिँ तपाईँलाई कस्तोले अनुभव भएको पहिला कहीँ काम गर्नुभयो कि अरूकोमा अनुभव भन्दा पनि म चाहिँ गाउँमा चाहिँ अब काटेँ कपाल जहिले जहिले दिनमा चाहिँ 8-9 जना काट्नु 4-5 जना काट्नुपर्ने हजुर त्यतिकै मैले चाहिँ बजारदेखि चाहिँ अब त्यो सिसाहरू लगेर चाहिँ राखेँ है सिसाहरू राखेपछि अनि त्यति त्यहाँदेखि खाएको अनि त्यहाँ राखेर मैले पहिला दिन काटेँ घरमै गाउँमै तपाईँले त्यसो सिसाहरू लगेर चाहिँ त्यहाँ गाउँकोहरू काटिदिनु भयो कपालमा होइन अनि विशेष गरेर तपाईँ चाहिँ अहिले यहाँ के गर्नुहुन्छ तपाईँ कपाल मात्र काट्नुहुन्छ कि अरू के गर्नुहुन्छ कपाल काट्छु कलरहरू फेसियलहरू युट्युबहरूबाट पनि हेर्दै सिक्नुहुन्छ कपाल काट्नु पहिला सिकिँदै है हजुर अरू त्यहाँ गेटलकहरू के कलरहरू सिक्नु अनि तपाईँको जस्तो अब 3 महिना त भयो यो काम गर्नु थाल्नुभएको तपाईँको मासिक कमाइ चाहिँ कति छ एकदमै रियालिटी कुरो भन्नुहोस् है तपाईँले जति कमाइ त अब यस्तै 35-40 हजार पैँतिसदेखि 40 हजार दिनमा नहुँदा पनि समथिङ कति जति बस्छ तपाईँको नहुँदाखेरि अब 1000-1200 हुँदाखेरि 1500-2000
Sound kecil yang kurang bisa berangkat sini, setelah ini.